परिवर्तन चाहने व्यक्ति म हुँ। मेरो भोट परिवर्तन हो। म आजको दिनसम्म एमाले हो, मेरो बाबुबाजे एमाले हो, सबै हामी एमाले हो नि। तर म परिवर्तन चाहन्छु यसपालि। यहाँका जनताहरूले बालनलाई नै भोट गरून्, बालनले नै जित्नुहुन्छ यहाँबाट चाहिँ। हामी अब 100% यसपालिको भोट भनेको बालन शाह हो। किन सर? हामीलाई देश बनाउनु छ, हाम्रो बच्चाको भविष्यको लागि। बालन शाहले बनाउँछन्? हजुर बनाउनुहुन्छ, हामीलाई विश्वास छ, हामीलाई विश्वास छ। हामीले ओलीलाई 35 वर्षसम्म हेऱ्यौँ। हजुर। तर हुनेवाला केही पनि भएन। उहाँले के गर्नु? विकास त व्यापक गर्नुभयो। विकास के गर्नुभयो? उहाँले विकास होइन विनाश गर्नुभयो। होइन, उहाँले एउटा भ्युटार लगेर उहाँ कहाँ जङ्गलमा बनाइदिनु भइरहेछ। त्यहाँ बाघ के अरे भुइँसीदेखि केही पनि हुँदैन त्यहाँ। त्यो हाम्रो जनताको सम्पत्ति लगेर उहाँ थुपार्नु भएको छ। धेरैचोटि हाम्रो केपी बालाले जित्नु भएको हो। यसपालि पनि केपी बाला नै जिताउँ भन्ने चाहिँ हामीले जोडदुप लगाएको छ। हजुर। तर उहाँले नै जित्नु छ। कसलाई भोट दिने यसपालि? हामी कसैको नदिने लु त हो दिँदै नदिने घरमै बस्ने, घरमै खाने, घरमै। यहाँ को उठ्दैछ थाहा छ नेताहरू? अब खोइ को उठ्छ, जबतिर जान्छ नि हजुर नमस्कार भोट दिनु, त्यति बेला म गालामा ठ्याम्की हाल्छु। हामीले जाँदाखेरि उसले भोट दिने जिताउने, हामीले नचाहिँ कुरो सुन्ने। कहाँको नेता आओस् त अगाडि त पडङ्गे गालैमा हालिदिन्छु, तब भोट हाल्छु। लु त पहिले गालामा पड्काउने? गालामा पड्काउने तब भोट दिने। दिने के यो हालले जित्दैछन् अथवा के? विकास परिवर्तन चाहन्छ जनता। अब यो झापा क्षेत्र नम्बर बालनकै बाइक तयार छ? बाइक तयार छ, पल्सर यहाँ तयार छ। बालनको सुरक्षामा म सहायक हलदार, सशस्त्र प्रहरीको सहायक हलदार म तयार। मध्यरात पनि 12 बजे पनि तयार? एनी टाइम भेटौँ चाहे नभेटौँ उसलाई, तर उसको सुरक्षाको लागि म अगाडि पछाडि। हाम्रो त रम्पुरको त पुल बनाउँदैन, कहाँको नेता आउँछ आउनु त्यही पुलमा गाडी दिन्छु, खुट्टो उचालेर टाउको माथि पारेर। पुल बनाएन? पुल बनाएको छैन। पानी आयो भने कताबाट जानु वारिपारी? कहाँको नेताले आओस् न, पहिले त्यही पुलमा खारिदिन्छु। लु त नेपाली काङ्ग्रेसको प्रदेश प्रतिनिधि बोपू सशस्त्र प्रहरीको हवलदार। चुनाव आयो भन्छन्? चुनाव आयो, बालन शाहको सुरक्षामा खटिने एउटा म पनि हो। 24 घण्टामा बाइक एलाउड मेरा केटाहरू। काङ्ग्रेसको भन्नुहुन्छ फेरि बालन शाह? काङ्ग्रेस त अब सकियो। किन कसरी? काङ्ग्रेस सक्यो, एमाले सक्यो।